नमस्ते मेरो च्यानलमा तपाईँलाई स्वागत छ हैन। आज म तपाईँहरूलाई एउटा अलिकति फरक किसिमको भ्लग है, सायद यो कसैलाई यो भ्लग मन नपर्न पनि सक्छ है। यो बाइक सम्बन्धी छ। अहिले तपाईँहरूलाई चाहिँ बाइक सम्बन्धी भ्लगहरू त्यस्तो हेर्न मन लाग्दैन भने स्किप गरिदिँदा हुन्छ यो भिडियो हैन। यो खासमा देखाउनु पर्ने आवश्यकता त थिएन, तर पनि कहिलेकाहीँ कस्तो समस्या आउँदो रहेछ भने भर्खरै मात्र मैले भोगेको समस्या हैन। बाटोमा जाँदै चाहिँ ब्रेकै लागेन, एकदम स्लिप भयो हैन। अनि यो चेन्ज गरेको पनि भर्खरै 1 महिना मात्र भएको थियो ब्रेक सो चेन्ज गरेको। यो चेन्ज गरे पनि कस्तो भन्दा त्यो ब्रेक ड्रमको चाहिँ हफ चाहिँ खिसकेपछि चाहिँ त्यो काम नगर्दो रहेछ क्या, नयाँ ब्रेक सो चेन्ज गरे पनि। त्यसकारण आज चाहिँ म यहाँ लेथमा जाँदैछु हैन। लेथमा गएर यसको यो हफ चाहिँ त्यो लेथमा चेन्ज गरिदिन्छ भन्ने चाहिँ सुनेको छु। त्यहाँ तल लेथमा जान्छु अनि यसलाई चेन्ज गर्छु हैन। अब तपाईँहरूलाई अब कसरी चेन्ज गर्दो रहेछ यसको हैन, त्यो भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई आज जानकारी आउँछु है। यसको के छ भन्दा यो हफ पनि देख्न सक्नुहुन्छ, यो ब्रेक ड्रमको यसमा यो जति पनि यो ड्रम छ, जति ब्रेक लाग्दा पनि नलाग्ने भएको छ कि यहाँभित्रको त्यो जुन रिङ हुन्छ हैन हफ, त्यो चाहिँ खिएको रहेछ। आज चाहिँ गएर म लेथ मेसिनमा गएर त्यसलाई चाहिँ अर्को चेन्ज गर्छु हैन। कसरी चेन्ज गरिदिन्छ र यो कसरी चाहिँ ठिक गरिदिन्छ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउने छु है त। साउजी हजुर, यसको कति लाग्ने भयो? कति लाग्ने भयो यसको? ड्याङ्गै हो?